Hello everyone, welcome to my Misha Beauty and Vlog. सो आजको भ्लगमा चाहिँ म तपाईँलाई भिलेजको डाउनतर्फ म तपाईँलाई देखाउँदैछु र हामी चाहिँ जाँदैछु दुईटा मन्दिरतर्फ. सो किप वाचिङ. सो मेरो भिलेजको नाम चाहिँ छ आलुबारी र यसकै मुनितर्फ हामी एक्सप्लोर गर्दैछौँ. सो सी इज माई सिस्टर शर्मिष्ठा. गाइस यहाँबाट चाहिँ यति दामी भ्युज आउँछ. यहाँबाट चाहिँ सबै टी स्टेटहरू देखिन्छ र यहाँनिर एउटा सानो मन्दिर पनि रहेको छ. Guys, see the views. So beautiful. So my sister is getting ready for photo shoot. यो सब चाहिँ टी स्टेट रहेको छ. And that one is Minju village. नेक्स्ट मन्दिर जाँदैछौँ. यो चाहिँ यहाँदेखि ओह्रालो. यो माता भगवती. फोटोग्राफर. ए धन्यवाद. नो यहाँको के भएको बाल्नु हुँदैन देखियो. धन्यवाद फोटोग्राफरलाई. मेन कारण हेर्नु तपाईँहरूले चिन्दैन होइन. म फोटोग्राफरलाई गाडीको सर्भर अनरिचेबल. कभी कभी मेरे दिल. सर्टकट जानुहोस्. भित्र हो. यो घरमा चाहिँ को पनि बस्दैन. कालै लाग्यो. बस्दैन को पनि. बस्छ है. भिडियो बनाएको. Lu main kanan situ.
हुन्थ्यो होइन गाईदेखि त यहीँको मन हुन्छ है माटो माटो र मैले त मैले पढाउने गरेको छु कि ढुङ्गा चाहिँ जङ्गलमा देख्नु पाइहाल्छ यहाँ हो मन्दिर कहाँ गएको टमी यता त कति वर्ष त्यस्तो भइसक्यो टमीहरू स्पिड जान्छ कुकुर पनि खोज्यो यहाँ चाहिँ हवन हुन्छ होला टमी भगवान्पट्टि पनि फेरि उयो खल्दैन बसेर